झापामा चारजनाले एक युवतीलाई कोठामा ल्याए, सर्वाङ्ग नाङ्गो पारे, फोटो भिडियो खिचे, त्यसपछि यस्तो गरे। कृपया अन्त्यसम्म हेरेर मात्र प्रतिक्रिया दिनुहोला। धरहरा टेलिभिजन इलाका प्रहरी कार्यालय अनारमणिले बिर्तामोडका एक व्यवसायीलाई हनी ट्र्यापमा पार्दै 40 लाख रकम फिरौती माग्ने चारजनालाई मङ्गलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। बिर्तामोड 4 का मिराज खान इलाम घर भई हाल बिर्तामोड 2 मा बस्दै आएकी ऋतु फियाङ लिम्बु भारत पश्चिम बङ्गाल जिल्ला दार्जिलिङका सञ्जय छेत्री भनिने सुजन शङ्कर र बिर्तामोड 4 का प्रकाश दासलाई पत्रकार सम्मेलन मार्फत प्रहरीले सार्वजनिक गरेको हो। इलाका प्रहरी कार्यालयका डिएसपी मोहन कुमार थापाका अनुसार बिर्तामोडका ती व्यवसायीलाई अपरिचित केटीको नम्बरबाट फोन आउँछ, त्यहीँबाट सुरु हुन्छ र दोस्ती इमोमा जोडिन पुग्छ। इमोमा माया प्रेम हुँदै सेक्ससम्मका कुरा हुन थाल्छन्। त्यसपछि उनीहरू अश्लील भिडियो कल पनि गर्न पुग्छन्। बिर्तामोडमै उनीहरू भेट हुन्छ। केटीले फोन गरेर व्यवसायीलाई आफू बिर्तामोडको भद्रपुर रोड आइपुगेको जानकारी गराए लगतै व्यवसायी त्यहाँ पुग्छन्। करिब 19 वर्षकी ती युवती देखेपछि मख परेका व्यवसायीले होटल जाने प्रस्ताव गर्छन्। किशोरीले होटलमा असुरक्षा हुने भन्दै कोठामा जान प्रस्ताव गर्छिन्। दुवै कोठामा पुग्दा त्यहाँ कोही हुँदैन। नाटकीय शैलीमा एक युवाले ढोका ढकढक्याउँछन्। ढोका खोल्दा हातमा छुरा बोकेका युवाले दुवैजनालाई गाली गर्नुका साथै कुटपिट गर्न थाल्छन्। सञ्जय छेत्री भनिने सुजन शङ्करले हातमा छुरा बोकेका हुन्छन्। उनले ती व्यवसायीलाई एउटा नम्बर दिन्छन् र फोन गर्न लगाउँछन्। फोन गरेको केही समयमा नै मिराज खान नामका व्यक्ति त्यहाँ पुग्छन्। सुजनले हातमा छुरा बोकेर तिनैजनालाई गाली गर्दै मिराजलाई केटीलाई छाडिदिन आदेश दिन्छ। मिराज किशोरीको साथमा जान्छन् र उनलाई सुरक्षित स्थानसम्म पुर्याएर पुनः त्यही ठाउँमा पुग्छन्। त्यस बेलासम्ममा शङ्करले ती व्यवसायीको नाङ्गो भिडियो तयार गरिसकेका थिए। दुवैजनालाई राखेर शङ्करले 50 लाख रुपियाँको माग गर्छन्। पैसा नदिए भिडियो सार्वजनिक गर्नुका साथै लास गायब बनाउने धम्की दिन्छन्। त्यसबेला मिराजले 50 लाख दिन नसक्ने भन्दै 40 लाख रुपियाँमा मन्जुरी जनाउन व्यवसायीलाई आग्रह गर्छन्। सोही अनुसार साउन 5 गते आइतबारभित्र 40 लाख दिने सहमति गरेर उनीहरू त्यहाँबाट निस्कन्छन्। त्यसको भोलिपल्टबाट व्यवसायीलाई रकम के हुँदैछ भन्ने फोनहरू लगातार आउन थाल्छ। मिराजले आफूलाई पनि फोन आएको भन्दै व्यवसायीलाई रकम छिटो तयार गर्न आग्रह गर्छन्। समय नजिकिएसँगै आत्महत्यासम्मको सोच बनाएका ती व्यवसायी इलाका प्रहरी कार्यालय अनारमणिमा पुगेर उजुरी गरेसँगै अभियुक्त भदौ 5 गते पक्राउ परेका हुन्। अहिले प्रहरीले जिल्ला अदालत झापामा 7 दिनको म्याद थपेर अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय झापाका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। ती युवती शङ्करकी प्रेमिका रहेको प्रहरीले बताएको छ। उनीहरूको साथबाट एक थान कार, लागु औषध, नक्कली पिस्तोल समेत बरामद गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता महेन्द्र कुमार श्रेष्ठले बताएका छन्। तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रियाको साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। टेलिभिजन।